जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्तै आशिष दिनु भएको होस्। प्रिय मित्रहरू, आशा छ तपाईहरु सबै जना सन्चै अनि राम्रै हुनुहुन्छ होला। आशा छ तपाईहरु सबै जना असल हुनुहुन्छ होला। परमेश्वरले तपाईहरुलाई शुद्धि र सुरक्षा गर्नु भएको होस्। परमेश्वरले तपाईका सुदिनहरू फर्काइदिनु भएको होस्। यी दिनहरूमा हामी लकडाउन भित्र छौँ। सायद कसैले पहिला लकडाउन भन्ने शब्द सुनेको पनि थिएन होला। तर दिन प्रतिदिन बिस्तारै बिस्तारै हामीले समयको अन्त भइराखेको देख्दैछौँ। परिस्थितिहरू बदलिँदै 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 गएको हामीले देखिराखेका छौँ। हाम्रा पूर्वका अग्रजहरूले हामीलाई यसरी भन्ने गर्थे, एक दिन बाइबल त सकेर जान्छ रे, बाइबलको वचन त भेटिँदैन रे भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि मैले सोच्ने गर्थे, के भनेको होला, बाइबलको वचन चाहिँ हराएर जान्छ रे, के भनेको होला। बाइबल हाम्रो हातमा छ त, वर्षौँ वर्षबाट मानिसहरूले बाइबललाई सुरक्षित राखेका छन्, के भन्न चाहेको होला मलाई लाग्थ्यो। दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन सोच्दै जाँदा टेक्नोलोजी बढ्दै गयो, सबै कुरा परिवर्तन हुँदै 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 आयो। मानिसहरूले जङ्गलमा रुखपातहरू काटेर सक्न लागि, अनि रुखपातहरू नभए त कसरी कागजहरू बनिने र होइन। जब कागजहरू सकिँदै जान्छ तब सबै कुरो डिजिटलमा आउँछ। हिजो आज 2016 या 17 होला, प्राइम मिनिस्टर नरेन्द्र मोदीले डिजिटल इन्डियालाई लन्च गरेका थिए। यो डिजिटल इन्डिया भन्दै जाँदाखेरि अब सबै कुरो चाहिँ अनलाइन हुन लागेको छ। अब सबै कुरो चाहिँ टेक्नोलोजी या कम्प्युटरमा आइसकेको छ। अनि सबै कुरो बदलिँदै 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 जाने गर्छ। यो भन्दै गर्दा अझै अर्को कुरो भनिदिउँ। हाम्रो पालामा हामीले कपी पनि किन्न सक्थेनौँ। कालो पाटी बनाएर अनि पाटीमा लेख्ने गर्थ्यौँ। त्यो पाटी बोकेर स्कुल जाने, त्यो पाटी बोकेर आउने, त्यसैमा क ख ग लेख्ने, त्यसैमा 1 2 3 लेख्ने, त्यसैमा एबिसिडी लेख्ने, अनि ढुङ्गाहरू चकहरूलाई खोजेर हामीले यसरी गर्ने गर्थ्यौँ। खैर जे पनि होस्, त्यो दुनियाँ प्रकारको आनन्दमयले भरिएर गएको दुनियाँ थियो। त्यो दुनियाँ यति आनन्दले भरिएको थियो कि हामीसँग फोन पनि थिएन, हामीसँग कम्प्युटर थिएन, तर पनि हामी कति खुसी हुन्थ्यौँ है। सम्बन्ध दिन प्रतिदिन असल बढ्दै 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 जान्थ्यो। मान्छेहरू आफ्नो आमा बाबा दाजुभाइहरू भेट्दा, सालौँ साल पछि भेट्दाखेरि घरमा भोजहरू हुन्थ्यो, कति मिठो मेलमिलाप हुन्थ्यो। जब टाढाबाट आफन्तले पत्र पठाउने गर्थे, त्यति बेला त्यो पत्रलाई 10 पल्ट खोल्दै पढ्दै फेरि रुँदै, मेरो बाबाले त्यसो गरेको मैले देखेको छु, फेरि पढ्ने फेरि रुने, बिचारा मेरो भाइ, बिचारा मेरो मित्र, मलाई उसले लेटर लेखेछ, हामी कति खेल्थ्यौँ, मेरो मित्र टाढा छ। त्यो खुसीको आँसु के मित्रहरू कस्तो थियो है त्यो दिनहरूमा। तर दिन प्रतिदिन समय बदलिँदै जाँदा, त्यो समयमा मुई र मकैको भात खाँदा उनीहरू कति आनन्द भोलियो पनि हुन्थ्यो। तर दिन प्रतिदिन सबै कुरो बदलिँदै जाँदैछ। अहिलेको समयमा मकैको भात कसैले पनि खाँदैन, मकै त्यही गाई गोरुहरूलाई, सुँगुरहरूलाई, बाख्राहरूलाई, किनभने त्यो समयमा चामल त्यति पाइने थिएन। आनन्दमय दुनियाँ थियो त्यो समय, तर पनि मान्छेहरू बलिया हुन्थे। तर मान्छेले साइन्सको जगतमा जति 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 तरक्की गर्न लाग्यो नि, मानिसले त्यति आफूमाथि समस्या ल्यायो, त्यति आफूमाथि दण्ड ल्यायो, त्यति आफूमाथि परिस्थिति ल्यायो,
उसले आफूमाथि खतरा पनि ल्याए। मैले बोल्दै गरेको कुरा बिर्सेको छैन है, म चाहिँ बाइबलको कुरा गरिराखेको छु। बाइबल त एक दिन मेटिएर जान्छ अरे, बाइबल त एक दिन स्वच्छ त हराउँछ अरे। अनि मैले सोच्दै बाइबल चाहिँ कसरी हराउँछ हौ, कस्तो भनेका यिनीहरूले, होइन यो यो पास्टरले पनि के भन्छ हौ। एक दिन समय यस्तो आउनेछ कि तिमीहरूले चाहेर पनि बाइबल पढ्न पाउने छैनौ। बाइबल चाहिँ पढ हे केटा हो, बाइबल पढ। मैले चाहिँ त्यसरी सोच्ने गर्थे, तर दिन प्रतिदिन समयहरू बद्लिँदै गए नि, त्यति बेला मैले समयको भ्यालुलाई बुझ्दै पनि गए, बाइबल पढ्ने समयलाई पनि देख्दै गए। बाइबल हराउँदै जाँदैछ, किताबहरू पाउन मुस्किल पर्दैछ, सबै कुरो ट्याब्लेटमा मोबाइलमा होइन अनि सबै कुरो कम्प्युटरमा आइसकेको छ। सबै कुरो एक दिन के हुँदैछ भन्दाखेरि हराएर जानेछ, किन उनीहरूले बाइबल चाहिँ हराउँछ अरे भनेको त जब कागजै हुँदैन, जब जब किताबै हुँदैन भने त सबै कुरो टेक्नोलोजीमा आयो, डिजिटलमा आयो, तर एक दिन यो सबै कुरो जब ह्याङ हुन्छ, खत्तम हुन्छ नि हार्डवेयरबाट, जब कम्प्युटरको दिमागबाट जब यो सबै कुरो कम्प्युटर ह्याङ हुन्छ, त्यति बेला हाम्रो बाइबलको वचनहरू पनि हराउने जान्छ। त्यसै कारण बाइबललाई चाहिँ कहिले नपढेको जस्तो गरेर तपाईँ र मैले पढ्ने बेला आएको छ। यसै कारण याकुबको पत्रीले भन्छ एक अध्यायको 22 पदले, वचन पढेर आफैलाई धोका नदेऊ तर पालन गर्ने योग्य बन। धेरै मानिसहरूले वचन पढेका छन् तर पालन चाहिँ धेरै कम्तीले गरेका छन्। वचन पालन गर्ने मान्छेहरू धेरै कम्ती नै पाइन्छ, वचन पालन गर्ने मान्छेहरू धेरै कम्ती पाइन्छ। वचन त पढ्छौँ नि हामी होइन, तर हामी त्यसमा पनि हाम्रो स्वार्थ छ कि के स्वार्थ छ भन्दा नि, मलाई कसैले राम्रो भनिदियोस्, मलाई कसैले मेरो तारिफ गरिदियोस् भन्ने हाम्रो धारणा रहेको। 90% लोकहरूले वचन बोल्दै गर्दाखेरि उनीहरू चाहन्छन् कि उनीहरूको तारिफ मानिसहरूले गरून्। तर मित्रहरू, तपाईँले बोल्दै गरेको वचनमा के परमेश्वरले तपाईँलाई कहिले तारिफ गर्नुभएको छ? हामी यो कुरा याद गर्नुपर्ने बेला आएको छ। स्याबास मेरो छोरा, तैँले गर्दै गरेको, तैँले पढ्दै गरेको वचनमा, तैँले बोल्दै गरेको वचनमा म यति खुसी भए, म यति आनन्दित भए। के ख्रिस्टले तपाईँलाई कहिले भन्नुभयो? यो कुरा आज हामीले जान्नुपर्ने आवश्यक परेको छ। दिन प्रतिदिन भोलि हामीले भजन गाउँछौँ नि, हिजोको दिन बिते गयो भोलि कहिले नाउला, आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। हिजोको दिन त बितेर गइसक्यो नि होइन, मैले अघि पुराना कुराहरूलाई तपाईँलाई याद दिलाउँदै थिएँ नि होइन त, किनकि मेरो नाता चाहिँ त्यो पुरानो, म टेक्नोलोजी जन्मिँदाखेरि जन्मेको व्यक्ति होइन, टेक्नोलोजी जन्मिनुभन्दा पहिला जन्मेको मान्छे हो। त्यो कारणले गर्दाखेरि त्यो पहिलाको कुरोलाई मैले याद गर्दै थिएँ र भन्दै थिएँ, तपाईँलाई याद दिलाउँदै थिएँ कि कति आनन्द थियो ती दिनहरू। तर आजको टेक्नोलोजीले एकैछिनमा आनन्द ल्याइदिन्छ, एकैछिनमा निराश बनाइदिन्छ, कति छिटो होइन, कति छिटो। त्यसै कारणले मानिसहरूले बनाएका योजनाहरू, मानिसहरूले बनाएका प्लानहरूमा हामीले याद गर्नुपर्ने हुन्छ। यो एक प्रकारको, यस्तो प्रकारको टेक्नोलोजी हो जसले तपाईँलाई छिटै निराश बनाउँछ। अझ भनिदिऊ, मानिसहरूले कसैलाई आई लभ यु भन्नु पर्यो भने नि पत्र लेख्थे के, पत्र पत्र लेख्थे, मैले पनि लेखेको हो, पत्र लेख्थे अनि पत्र लेखेर
बीचमा एउटा मान्छे हुन्थ्यो क्या, बीचमा एउटा हुलाकी हुन्थ्यो या पोस्टम्यान हुन्थ्यो। आज चाहिँ लगेर दिए है, अनि उसले चाहिँ पोस्टम्यान उसले चाहिँ लगेर दिन्थ्यो अनि उताबाट पनि ल्याएर आउँथ्यो। अनि यति पर्खेर पढ्थ्यो क्या मान्छे। अनि मेरो एकजना साथी थियो, साथी त के दाजु नै भनौँ न ठुलो, म चाहिँ अल्लरी बल्लरी उसको पछि पछि हिँडेर जाने गर्थेँ। उसलाई लेटर आउँथ्यो के, अनि लेटरले पढ्थ्यो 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 पढ्थ्यो, फेरि लामो सास फेर्थ्यो, अनि त्यहाँबाट ढुक्क भएर मुसु मुसु हाँस्थ्यो, फेरि छातीमा त्यो लेटरलाई राख्थ्यो, अनि फेरि पढ्थ्यो क्या। अनि मैले चाहिँ साइडबाट यसरी हेर्थेँ, नगर्न नगर्न भन्थे क्या। अनि जब ऊ सुत्थ्यो नि मैले त्यो लेटरलाई यसरी सुँग्थेँ क्या, लेखेको के छ थाहा थिएन तर पनि त्यो सुँग्दै गर्दाखेरि आनन्द आउँथ्यो, आहा राम्रै कुरो लेखेको रहेछ जस्तो लाग्थ्यो। तर ती मध्येको बिचको जुन पोस्टम्यान छ नि त्यसको हृदय चाहिँ दुखाउनु भएन। यदि त्यसको हृदय दुखाए पनि त्यसले चाहिँ गाउँमा बेचेत बनाइदिन्थ्यो। मैले हिजो यसको लेटर लगेर फलनाको छोरीलाई दिएको हो नि, फलनाको छोरीको लेटर उसको छोरालाई दिएको हो नि भनिदिएपछि खत्तम, अनि त्यहाँ समस्या सुरु हुन्थ्यो। अनि त्यो डरले पनि मानिसहरू के गर्थे भन्दा त्यो व्यक्तिलाई बनाएर राख्थे कि। प्रेम भन्ने कुराहरू बढ्दै जान्थ्यो मानिसहरूमा, सम्बन्ध भन्ने कुरा बढ्दै जान्थ्यो। कारण किन भन्दाखेरि मानिसहरूले समय र परिस्थितिको महत्त्वलाई बुझेका थिए। तर अहिले चाहिँ के भएर गइराखेको छ भन्दा हाम्रै हातमा संसार छ। एकछिनमा कोट्टाएर हेऱ्यो भने संसार, अनि संसार देख्छ अनि एकैछिनमा आई लभ यू पनि भनिदिन्छ, एकैछिनमा निराश पनि हुन्छ, एकैछिनमा प्रेम हुन्छ, एकैछिनमा ब्रेकअप पनि हुन्छ। अनि हामी यस्तो संसारमा बाँचेका छौँ। त्यसै कारण हामीले वचन पढ्नुपर्छ, त्यसै कारण हामीले बाइबलसँग नाता गाँसेको हुनुपर्छ। भोलि बिहान गएर तपाईँको वचन तपाईँको जीवनबाट तपाईँको समाजबाट जब यो किताब सकेर जान्छ, जब वचन हराउँदै जान्छ, त्यति बेला तपाईँको हृदयमा वचन छापेको हुनुपर्छ। किनभने अदृश्य संसारमा दुष्टका सेनाहरूले आफ्ना काम गरिराखेका छन्। अब आउने दिनहरूमा यो टेक्नोलोजीको जरियाबाट के हुन लागेको छ भन्दा वान वर्ल्ड वान गभर्मेन्टले रुल गर्ने बेला आउनेछ। त्यति बेला तपाईँले धेरै दुःख र कष्ट सहनु पर्नेछ। वचन चाहिँ हराएर जानेछ भनेको चाहिँ जब कम्प्युटरमा वचन आउँछ किताब छापिन छोड्छ, जब किताब छापिन छोड्छ नि त्यसपछि चाहिँ दुष्टका सेनाहरूले त्यो किताब त्यो कम्प्युटरभित्र भएका सफ्टवेयरहरूलाई एडिटिङ गरेर काट छाँट गरिदिनेछन्। जस्तो कि रोमी 8:1 हाम्रो बाइबलमा छाँटिएको छ कि, म पढेर सुनाउँछु है त। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन मात्रै लेखेको छ, तर अङ्ग्रेजी बाइबलले चाहिँ के भन्छ भन्दाखेरि आत्मामा चल्नेहरूको लागि चाहिँ हो तर शरीरमा चल्नेहरूको लागि होइन भनेर लेखेको छ। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। आउँदो दिनहरूमा सबै कुरा परिवर्तन हुँदै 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 जानेछ, अनि हाम्रो बिचमा हामीले पढ्दै गरेको बाइबल चाहिँ चेन्ज हुँदै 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 जानेछ। त्यति बेला हामीले होली बाइबल पढेको हो कि के पढेको हामीलाई थाहा नै हुने छैन मित्रहरू। यसै कारण म आज तपाईँलाई के उत्साह गर्छु भन्दाखेरि तपाईँले चाहिँ परमेश्वरको वचनलाई कहिले नपढेको जस्तो पढ्नुहोस्, कहिले यो वचनलाई नदेखेको जस्तो गरेर हेर्नुहोस्। मैले अघि यत्रो कुरा घुमाएर किन भन्दैछु भन्दा नि मैले उनीहरूको
लेटरलाई सुन्थे के कहिले नदेखेको जस्तो सुन्थे, कारण के लेखेको होला। मित्रहरू, बाइबललाई यसरी पढ्नुहोस् तपाईँले, तब तपाईँले तपाईँको हृदयमा परमेश्वरको वचनलाई राख्नुहुने छ। सो नाउ एनीवन हु बिलोङ्स टु क्राइस्ट जीसस हैज स्क्रैप्ड द सेंटेंस भनेर भनेको छ। त्यहाँ चाहिँ के भन्छ, यहाँ पनि त्यही लेखेको रहेछ यो बाइबलले इङ्ग्लिशमा पनि, तर अर्को किङ जेम्सले के भन्छ भन्दाखेरि नि, जो चाहिँ आत्मामा जिउँछन् नि तिनीहरूको लागि चाहिँ दण्डको आज्ञा छैन, तर शरीरमा जिउनेहरूको लागि चाहिँ दण्डको आज्ञा छ, तिनीहरूले दण्ड भोग्नै पर्छ भन्ने कुरा लेखेको छ। यसै कारण याकुबको पत्रीलाई हामीले धेरै याद गर्नुपर्ने हुन्छ। याकुबको पत्रीले मसाको कुरो के भन्छ भन्दाखेरि, यदि कसैले आफैलाई वचन पढेर धोका नदियोस् भनेर भन्छ। धेरै मानिसहरूले आज वचन त पढेका छन् तर धोका दिइरहेका छन् आफैलाई, तर वचन पालन गर्ने योग्य हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, वचनलाई चाहिँ पालन गर्ने बन। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। हालेलुया, 25 पनि पढ्छु है। तर त्यो मानिस जसले स्वतन्त्रतामा दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागि रहन्छ, अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउने छ। आमेन। आफूले गरेको काममा त्यो व्यक्तिले चाहिँ आशिष पाउनेछ, त्यो व्यक्ति चाहिँ उन्नति गर्नेछ। त्यो व्यक्तिले जब वचन आफ्नो हृदयमा राख्छ, एक दिन जब अन्तको समय आउँछ, जब हाम्रो बिचबाट बाइबल हराएर जान्छ, त्यति बेला उसले आफ्नो हृदयमा वचन राखेको हुन्छ। हालेलुया। एकजना यस्तो आमा हुनुहुन्थ्यो, यो आमा मसँग धेरै दिन बस्नुभयो। यो आमा पढे लेखेको थिएन है, एउटा पनि पढे लेखेको थिएन, तर मलाई यो आमाले एउटा कुरा के भन्नुहुन्थ्यो भन्दा, अरे भाइ बाइबल पल्टा। मैले प्ल्याट बाइबल पल्टाउँथेँ अनि बाइबलको वचन पढ्न लाउनुहुन्थ्यो क्या, यो